हार्दिक निमन्त्रणा। ब्रह्मक्षेत्र धार्मिक महोत्सव तथा श्रीमद् भागवत धन धन्याञ्चल विराट ज्ञान महायज्ञ 2075 विश्व शान्ति, राष्ट्र कल्याण, देशमा स्थिरता एवं परम्परादेखि चलिआएको संस्कृत भाषा, वैदिक गुरुकुल तथा प्राकृतिक नियम अनुसारको जीवन पद्धति पुनर्स्थापनाका लागि स्वमूल्याङ्कन केन्द्र नेपाल स्थापनार्थ श्री वैदिक सनातन धर्म संरक्षण समाज र श्री ब्रह्मक्षेत्र विकास कोषको संयुक्त तत्वावधानमा बाल व्यास श्री सागर रिजाल सनातन जीवको प्रमुख वाचकत्वमा हुन गइरहेको श्रीमद् भागवत धन धन्याञ्चल विराट ज्ञान महायज्ञमा उपस्थित भई तन मन वचन र धनले सहयोग गरी पुण्य आर्जन गर्नुहुन विनम्र अनुरोध गरिन्छ। कार्यक्रम 2075 फागुन 13 गतेबाट 21 गतेसम्म शुभारम्भ 13 गते बिहान 10 बजे बाजागाजा सहित कलश यात्रा। दैनिक कार्यक्रमहरू बिहान 7 बजेदेखि 10 बजेसम्म नित्य पूजा रुद्राभिषेक भवन एवं पाठ पारायण। 10 बजेदेखि 12 बजेसम्म झाँकी सहित कथा प्रवचन। 12 बजेदेखि 1 बजेसम्म मध्याह्न 1 बजेदेखि 4:45 बजेसम्म विशिष्ट कलाकारहरूद्वारा भजन सहित भागवत कथा। बेलुकी 7 बजेबाट 10 बजेसम्म महात्म्य भजन संकीर्तन एवं समसामयिक झाँकी। 2075 फागुन 20 गते महाशिवरात्रिको अवसरमा शिव आराधना, 4 प्रहर पूजन एवं लघु रुद्राभिषेक। फागुन 21 गते पूर्णाहुति एवं प्रसाद वितरण। कार्यक्रम एवं प्रस्तावित गुरुकुल स्थल ब्रह्मक्षेत्र राक्षेश्वर मन्दिर प्राङ्गण पञ्चकन्या 2 कविलास नुवाको। सम्पर्क अध्यक्ष 98510 59870, उपाध्यक्ष 98510 73961, 98512 31498, 98511 83952, सचिव 98512 30678, कोषाध्यक्ष 98511 92570। मूल आयोजक बृहत ब्रह्मक्षेत्र विकास कार्यक्रम मूल समारोह समिति अध्यक्ष केदारनाथ पाठक। साथै आर्थिक तथा जिन्सी सहयोग गर्ने भक्तजनहरूलाई उचित सम्मान गरिनेछ।